आवाज उठाइरहेको छौँ तर हाम्रो आवाज कसले सुन्दैन? दुर्गा दाईलाई उहाँले चाहिँ जुन सामाजिक सञ्जालमा भिडियो हेर्नुभयो, उहाँ आफै आउनुभयो क्या सहकार्य गर्नको लागि। उहाँले चाहिँ आफ्नो सपनामा पितृहरूलाई देख्नु हुँदो रहेछ, पितृहरूको सपना देखेँ भनेर भन्नुभयो। त्यस्तो राम्रो सोच आएको व्यक्तिलाई पनि अब यति बेला उहाँ हामी माझ हुनुहुन्न, त्यसमा चाहिँ दुःख पनि लागेको छ। एउटा आफ्नो घरभित्रको परिवारले नै उहाँले गरिरहेको कामलाई दान दियोस्, 10-12 वर्षपछि उहाँ यसरी दौडेर काम गर्न नसक्नु होला। त्यसको लागि उहाँको काम सम्हालिदिनुको लागि कोही न कोही मान्छे चाहिन्छ, त्यो बुझ्नलाई समय लाग्छ होइन। किनभने हामीले हाम्रो कामलाई तत्कालको लागि मात्रै सोचेको भए भाइरल गराउनको लागि धेरै चिजहरू थिए क्या। छोरी नै ल्याउनुपर्छ भन्ने थिएन, नायक ल्याउन सक्थ्यौँ, नायिका ल्याउन सक्थ्यौँ, एउटा ठुलै प्रधानमन्त्री ल्याउन सक्थ्यौँ, केपिओली ल्याएर एक दिन राखिदिन सक्थ्यौँ, त्यतिकै भाइरल हुन्छ नि त होइन। तर हामीले गरिरहेको काम लामो समयसम्म हामी मरेर गए पनि हाम्रो कुनै न कुनै सन्तानले गरिरहेको छ, डर हुँदो रहेछ हामीलाई पनि कतै के हुन्छ कि भन्ने डर त हुन्छ। त्यसो हुन्छ जबसम्म हामीले भित्र लासहरू प्याक गर्छौँ, लासहरू निकाल्दाखेरि हामीले सबै आफूलाई चाहिने आवश्यक पन्जाहरू मास्कहरू सबै लाउँछौँ, अनि त्यो लासहरू प्याक गरिसकेपछि त्यसपछि त केही हुँदैन। त्यसमा यति बेला चाहिँ अब हाँस्नु कि रुनु हुन्छ होइन। अहिले देश नै आपत्तमा परिरहेको छ। ललितपुरभन्दा अलिकति माथि, ललितपुर जिल्लाभन्दा अलिकति माथि लामाटारमा चाहिँ बाढीबाट ज्यान गुमाएका 3 व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लास चाहिँ सद्गत गर्दैछौँ। सानो बच्चालाई देखेर चाहिँ उसको फोटोहरू हेर्दाखेरि चाहिँ मलाई आफैमा खिन्न लाग्यो होइन। त्यस्तो बच्चालाई पनि आज अन्तिम दाह संस्कार गर्दैछौँ। दुःख लाग्छ होइन, आफ्नो पनि एउटा बच्चा छ, छोरी छिन् होइन। छोरी सरहको अरू बच्चाहरू त्यसरी विभिन्न घटनाहरूमा मर्नुपर्दाखेरि भोलिको कर्णधारहरू हुन्, उनीहरूको भविष्य राम्रो छ, त्यस्तो खालको बच्चाहरूलाई चाहिँ आफ्नै हातले लगेर गाड्नु पर्दाखेरि, उनीहरूलाई चाहिँ अन्तिम संस्कार गर्नुपर्दाखेरि धेरै दुःख लाग्छ। कतै बाटो हिँड्दाखेरि कोही बच्चा देख्यो भने पनि बाबु, जे गर्दा पनि बाबु भन्ने हिसाबले चाहिँ उसलाई चाहिँ भाइको आवश्यकता छ, मलाई चाहिँ भाइ दिनुहोस् भने हो कि होइन। जस छोरीले चाहिँ भाइ खोजिरहेको छिन्, त्यो हेल्पिङ ह्यान्डहरू धेरै हुनुहुन्छ। जसरी आदरणीय धर्मगुरु प्रकाश भुजेल, उहाँले चाहिँ धेरै नै गर्नु पाएको छ यो पटकमा, यो वर्षमा चाहिँ उहाँ बिना चाहिँ हामीलाई काम गर्न एकदम गाह्रो हुन्थ्यो। र सँगसँगै एक दुई पटक हाम्रो दुर्गा प्रसाई दाई उहाँ पनि आउनुभयो, उहाँले पनि हेल्प गर्नुभयो। र राम्रो जो चाहिँ देश र जनताको लागि बोलिरहेको छ त्यो मान्छेलाई चाहिँ यति बेला हिरासतभित्र राख्नु भनेको त्यो राम्रो कुरा पनि होइन। ज्यालादारी गरेर आफ्नो परिवारलाई पालिरहनु भएको एउटा परिवार रहेछ, त्यो परिवारमा एउटा दुःख घटना पनि घट्यो। भाइरल भनेको केही समयको लागि मात्रै हो क्या, यो हाम्रो काम भनेको भाइरल गराउने काम होइन, हामीले हाम्रो जीवनको अन्तिम सासम्म गर्नुपर्ने काम हो होइन। दर्शकबिन नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पूजा बस्नेत विश्वकर्मा हुनुहुन्छ, जो चाहिँ व्यवहारिक व्यवस्थापन हुनुहुन्छ, जो लासलाई चाहिँ व्यवस्थापन गर्नुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। आज मुसु मुसु हाँसेर आउनु भएको छ नि, धेरै राम्रो काम गर्न आँट्नु भएको छ, के छ खास विशेषता आजको? होइन, राम्रो काम भन्दा पनि दैनिकी काम एउटै हो, हामी सधैँ पशुपतिमै हुन्छौँ। अहिले यति बेला चाहिँ अब हाँस्नु कि रुनु हुन्छ होइन। अहिले देश नै आपत्तमा परिरहेको छ। यति बेला चारैतिर बाढी पहिरो होइन, पहिरोमा ज्यान गुमाउने व्यक्तिहरू त्यत्तिकै हुनुहुन्छ, बाढी पीडित त्यत्तिकै हुनुहुन्छ, मान्छेहरू धेरैजना हुनुहुन्छ। र आज यति बेला हामी चाहिँ पशुपतिमा हाम्रै लामाटार ललितपुरभन्दा अलिकति माथि, ललितपुर जिल्लाभन्दा अलिकति माथि लामाटारमा चाहिँ बाढीबाट ज्यान गुमाएका 3 व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लास चाहिँ सद्गत गर्दैछौँ। एउटा सानो बच्चा पनि छ जो चाहिँ भर्खरै 29 मात्र, एउटै परिवारको, अनि त्यो सानो बच्चालाई देखेर चाहिँ उसको फोटोहरू हेर्दाखेरि चाहिँ मलाई आफैमा खिन्न लाग्यो होइन। त्यस्तो बच्चालाई पनि आज अन्तिम दाह संस्कार गर्दैछौँ, दुःख लागिरहेको छ। कस्तो विडम्बना छ हेर्नु न, आजको दिन होइन, साँच्चै भन्यो भने कालो दिन सरै रह्यो होइन। बिचरा एउटा नानी जो चाहिँ अब भविष्यमा गएर के थाहा भोलिका दिनमा राष्ट्रपति पनि हुनसक्ने अवस्था हुन्छ नि त, भनिन्छ कुमालेको माटो भनिन्छ क्या, बच्चालाई जता लग्यो त्यतै लाने क्या, जे बनाउनु चाहे त्यही बन्ने भनिन्छ नि होइन। र तपाईँ पनि एउटा आमा हुनुहुन्छ, छोरी छ तपाईँको पनि, के छ नानीको अवस्था, के छ भोलि पर्सि के बनाउने सोचमा हुनुहुन्छ, बुढाबुढीको प्लान भइरहेछ अरे भन्ने सुन्दैछु मैले। होइन, त्यस्तो प्लान ठ्याक्कै भइरहेको छैन। अहिले भर्खर नानी 15 कि भाइ जोस ठिक छिन्, राम्रै छिन्, हामीसँगै हाम्रो दैनिक कार्यहरूमा चाहिँ हिँडिरहेको हुन्छन्, अहिले पनि सँगै पशुपतिमा आएकी छिन्। दुःख लाग्छ होइन, आफ्नो पनि एउटा बच्चा छ, छोरी छिन् होइन। छोरी सरहको अरू बच्चाहरू त्यसरी विभिन्न घटनाहरूमा मर्नुपर्दाखेरि भोलिको कर्णधारहरू हुन, उनीहरूको भविष्य राम्रो छ, त्यस्तो खालको बच्चाहरूलाई चाहिँ आफ्नै हातले लगेर गाड्नु पर्दाखेरि, उनीहरूलाई चाहिँ अन्तिम संस्कार गर्नुपर्दाखेरि धेरै दुःख लाग्छ। जब जब त्यो बच्चाहरूलाई लगेर जान्छु, त्यस्ता बच्चाहरू लगभग धेरै नै गऱ्यौँ हामीले होइन। अस्ति एउटा बच्चा गऱ्यो जसको चाहिँ टाउको नै थिएन, शरीरलाई चाहिँ कुकुरले बोकेर हिँडिरहेको थियो। त्यस्तो अवस्थामा बच्चाहरू भेटिन्छन्, पुलमुनि भेटिन्छन्, झाडीमा भेटिन्छन्। धेरै बच्चाहरूलाई आफ्नै छोरीलाई बोकेर, आफ्नो छोरीलाई सँगै लगेर
आफ्नो छोरीको आँखा अगाडि त्यो बच्चाहरूलाई गाड्दाखेरि चाहिँ धेरै पीडा हुन्छ क्या होइन. त्यस्तो दिन कुनै पनि बच्चाहरूमा नआओस् भन्न चाहन्छु. तर यो प्राकृतिक प्रकोपहरूले गर्दाखेरि, यो प्राकृतिक नियमहरूले गर्दाखेरि घट्ने घटनाहरू त घटिरह हुन्छन्, तर दुःख लाग्छ होइन. एउटा हामीले त्यो बच्चाहरूलाई कुन ठाउँमा देख्नुपर्ने थियो, कहाँ देख्नुपर्ने थियो, कस्तो अवस्थामा देख्नुपर्ने थियो, तर त्यही कलिला बच्चाहरूलाई चाहिँ त्यसरी वन जङ्गलमा गाड्नु पर्दाखेरि धेरै पीडा लाग्छ. अनि छोरीलाई सम्झिन्छु. त्यो नानी छोरा थियो कि छोरी थियो जसलाई चाहिँ कुकुरले खाँदै गरेको अवस्थामा आदि शरीर नभएको छोरी थियो? एउटा छोरी थियो, अर्को शरीरै हड्डी मात्रै थियो. जसो बच्चाको कङ्काल भनौँ कि हड्डी भनौँ कि केही पनि थाहा थिएन. एउटा जस हो कि जस्तो थियो त्यो चाहिँ के थियो थाहा भएन. थाहा भएन है? थाहा भएन. अब यो रह्यो दुःखको कुरो. यता अलिकति हामीले बजारमा कतै कतै सुनेका थियौँ होइन, विनय सर र तपाईँको बिचमा चाहिँ अलिकति हिजो आज माया प्रेम झन्झन गाढा हुँदैछ अरे भन्ने सुनिरहेको छु. के हो खासै हो खास? यस्तो माया प्रेम त गाढा भइहाल्छ नि होइन. जब बच्चा जन्मियो, बच्चा जन्मिएपछि अझै धेरै माया प्रेम बढ्यो. धेरै माया प्रेम बढेर चाहिँ अहिले फेरि अर्को पनि जन्मिने तर्खरमा छ अरे भन्ने सुन्यौँ नि हामीले. त जन्माउनु पर्छ. कहिले कहिले हुन्छ के हो त खासै हो? अब जे सुन्नु भयो, ठिक सुन्नु भयो अथवा गलत सुन्नु भयो थाहा छैन, तर अब जन्माउनु पर्छ भन्ने चाहिँ हो. म आफूलाई पनि विनय सर एकदम एक्साइटेड हुनुहुन्थ्यो कि हिजो, कि कहिले मलाई फोन गर्दा सर म फेरि है भन्नुभएको थियो. म उहाँले चाहिँ हान्ने गोरुले जस्तो के सर म फेरि है भन्दाखेरि चाहिँ मैले यसो अनुमान गरेँ उहाँले चाहिँ म फेरि बुवा बन्दैछु अर्को बच्चाको भन्ने टाइपको कुरा हो कि जस्तो लाग्यो क्या. हामीले अनुमान गऱ्यौँ है यो चाहिँ. त्यो हुन सक्छ नहुने पनि होइन. भनेपछि यसरी बुझौँ त अब फेरि अब विनय सर अब अर्को तेस्रो पटक कि दोस्रो पटक उहाँको यसपालि? अब मबाट चाहिँ दोस्रो पटक, बुवा भइसकेको चाहिँ तेस्रो पटक. ए भनेपछि खुसीको पनि कुरा आयो त आज त है? खुसीको हुनसक्छ है, तर अहिले नै सबैजनाले प्रतीक्षामा चाहिँ बस्नु भएको छ. अब धेरैजनाले भन्नुहुन्छ अब छोरी भयो, एउटा छोरा पनि चाहियो भनेर भन्नुहुन्छ. म आफैलाई पनि लागिसकेँ कि अब एउटा छोरा चाहिँ हुनुपर्छ होइन. जस्तो कतिले भन्छ नि छोरा भए पनि छोरी भए पनि होइन बाउ आमाको लागि बराबरी भन्छन् क्या. के छ के लाग्छ तपाईँलाई, छोरा भए पनि छोरी भए पनि उस्तै होइन र? हुन त बराबरै हो नि. आफूले जन्माएको सन्तान सायद अब मलाई भन्दा पनि तपाईँहरूलाई अझै बढी थाहा छ, एउटा बुवा भइसकेको मान्छेलाई होइन बराबर हुन्छ भनेर हाम्रो आमाहरूले भन्नुहोस् सायद हुन्छ, बराबरै हुन्छ आफूले जन्माएको बच्चा जे भए पनि. तर दुइटा चाहिँ हुनुपर्छ भन्ने अहिले मलाई सोच आइरहेको छ. दुइटा हुनुपर्छ. के छ प्लानिङ, के छोरा हो कि सोच है? सोच हुन्छ, दर्शकले मलाई गाली गर्नु होला. सोच के छ, छोरा कि छोरी? अब त्यसरी भनिरहँदाखेरि गाली त पक्कै पनि गर्नुहुन्छ. होइन त्यो पनि अनुमान भन्नु, अनुमान गर्ने त. अब चाहिँ छोरा होस् भन्ने चाहिँ हो. छोरा भएपछि चारजनाको फ्यामिली हुनुहुन्छ ट्याक्कै होइन, छोरा छोरी एकदम हो. छोरीले के भन्नुहुन्छ यतिखेर हिँड्ने टुकुर टुकुर बनाइसक्नु भएछ 15-16 महिना भइसकेको? खालि बाबु बाबु मात्रै भन्छ क्या. मलाई लाग्छ छोरीलाई पनि एउटा भाइको आवश्यकता चाहिँ छ होइन. एनी टाइम ऊ खेल्दाखेरि होस् अथवा के जे गर्दाखेरि पनि उसलाई चाहिँ बाबु, कतै बाटोमा हिँड्दाखेरि कोही बच्चा देख्यो भने पनि बाबु, जे गर्दा पनि बाबु भन्ने हिसाबले चाहिँ उसलाई चाहिँ भाइको आवश्यकता छ. मलाई चाहिँ भाइ दिनुहोस् भने हो कि होइन, जस छोरीले चाहिँ भाइ खोजिरहेको छ नि यति बेला. भाइ खोजिराख्नु भएको छ उहाँले पनि. ल ठिक छ, यो रह्यो तपाईँको अर्को फ्यामिली व्यक्तिगत कुरा होइन. अब यता तपाईँको संस्थानतिर आऊँ. अहिले पछिल्लो समय जसरी तपाईँले लासहरूलाई व्यवस्थापन गरिराख्नु भएको छ, यो खर्चहरू कसरी जुटाइराख्नु भएको छ, के छ अहिले अवस्था? पक्कै पनि अब संस्थागत काम गर्नुपर्दाखेरि धेरै गाह्रो पनि हुन्छ, र अहिले पछिल्लो समयमा हामीलाई हेल्पिङ ह्यान्डहरू धेरै हुनुहुन्छ. जसरी आदरणीय धर्मगुरु प्रकाश भुजेल, उहाँले चाहिँ धेरै नै गर्नु पाएको छ यो पटकमा. यो वर्षमा चाहिँ उहाँ बिना चाहिँ हामीलाई काम गर्न एकदम गाह्रो हुन्थ्यो. र सँगसँगै एक दुई पटक हाम्रो दुर्गा प्रसाई दाई उहाँ पनि आउनुभयो, उहाँले पनि हेल्प गर्नुभयो. र यतिखेर उहाँ त भित्र हुनुहुन्छ नि. त्यही त भने यस्तो राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ मान्छेले बाहिर घुमोस्, बाहिर रमाओस्, बाहिर राम्रो काम गरोस् भने चाहिँ कसैको चाहना हुँदैन रहेछ भन्ने खालको एउटा प्रमाणित भयो. हिजो अस्ति हामीले सुन्थ्यौँ मात्रै राम्रो मान्छेको खुट्टा तान्छन्, काम गर्न दिँदैनन् भनेर सुन्थ्यौँ, तर यो प्रमाण चाहिँ गरेर छोडे व्यक्तिहरूले यस्तो राम्रो जो चाहिँ देश र जनताको लागि बोलिरहेको छ त्यो मान्छेलाई चाहिँ यति बेला हिरासतभित्र राख्नु भनेको त्यो राम्रो कुरा पनि होइन, दुःख पनि लागेको छ. हामीले धेरै ठाउँमा, धेरै मन्त्रालयहरूमा, धेरै सरकारसँग, धेरै स्थानीय सरकारहरूसँग गएर कति हारगुहार मागेका थियौँ व्यवहारिक लास व्यवस्थापनका लागि. हाम्रो घरको मान्छेलाई जलाइदेऊ भने होइन नि त होइन, एउटा कोही नभएको व्यवहारिक लासहरूको लागि सबैजना मिलौँ, सबैजनाले सहकार्य गरौँ, सरकार तपाईँहरू पनि आउनुहोस् भनेर भनिरहँदाखेरि कोही पनि आउनु भएन. तर दुर्गा दाईलाई उहाँले चाहिँ जुन सामाजिक सञ्जालमा भिडियोहरू हेर्नुभयो, उहाँ आफै आउनुभयो क्या सहकार्य गर्नको लागि. तपाईँहरूले बोलाउनु भएको चाहिँ होइन, हामीले बोलाएको होइन. उहाँले धेरै अगाडिदेखि म पनि गर्छु, उहाँले चाहिँ आफ्नो सपनामा पितृहरूलाई देख्नुहुँदो रहेछ, पितृहरूको सपना देखेँ भनेर भन्नुभयो. त्यस्तो राम्रो सोच आएको व्यक्तिलाई पनि अब यति बेला उहाँ हामी माझ हुनुहुन्न, त्यसमा चाहिँ दुःख पनि लागेको छ. अब यति बेला हामीले गर्न सके पनि केही छैन, उहाँको लागि आवाज उठाइरहेको छौँ, तर हाम्रो आवाज कसले सुन्दिने होइन, कसैले सुन्दैन.
अब त्यो हिसाबले उहाँ सत्य हुनुहुन्छ, पक्कै पनि सत्यको जित त हुन्छ। अब केही समयमा उहाँ हामी माझ पक्कै पनि आउनुहुन्छ होला। यति बेला दुःख लागेको छ, अब धेरैजना व्यक्तिहरू त जोडिनु भएको छ संस्थागत रूपमा, कोही व्यक्तिगत रूपमा जोडिनु भएको छ, होइन। त्यही हो, जो जो जोडिनु भएको छ उहाँहरूलाई विशेष धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। केही समय अगाडि विनय सरले भन्नुभएको थियो हामीलाई, होइन, हाम्रै अन्तर्वार्तामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ यो लासहरू जलाउनुको लागि के आर्थिक सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ भन्ने कुराहरू सुनेका थियौँ। के भयो, उहाँले यतिखेर के भन्नुभएको छ, केही सहमति भयो अथवा के छ यसमा? सहमति भन्दा पनि उहाँसँग सहकार्य भइरहेको छ। यो पछिल्लो समयमा यो एक वर्षभरि कतिवटा लास चल्यो भन्ने सोध्नु भएको थियो। हामीले 81 जलाइरहेछौँ 80 सालभरिमा, त्यसको लागि कति लागत खर्च लाग्यो त्यो अनुसारको रकम छुट्याइदिन्छु भनेर पनि भन्नुभएको छ। अहिले यस्तो हाम्रो संस्था कस्तो छ भनेदेखि, हाम्रो संस्था विनय सरले पहिला सुरुमा काम गर्दाखेरि जो जो मान्छेहरू राखेर दर्ता गर्नुभएको थियो त्यो सबै टिमहरू अहिले त्यो बेला हामीसँग हुनुहुन्न, कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ। त्यो हिसाबले हामीले संस्थागत काम गर्दाखेरि संस्थाको ब्याङ्क खाता हुनुपर्ने अथवा सरकारी बजेटहरू बालन शाहले दिए पनि जसले दिए पनि संस्थाकै खातामा आउने भन्ने खालको कुराहरू रहेछ। तर संस्थाको खाता अहिलेसम्म राख्नु बनाउनु भएको छैन, संस्थाको खाता खोल्नु भएको छैन। त्यो हिसाबले पनि सायद सहकार्य गर्न अलिकति गाह्रो भएको होला। त्यो मिल्छ बिस्तारै, अब पहिला पहिलाको टिमहरू कहाँ हुनुहुन्छ कोही कहाँ हुनुहुन्छ उहाँहरूलाई मिलाउन उहाँहरूलाई समेट्न अलिकति गाह्रो भएको हिसाबले अहिले जो सहकार्य गर्छौँ भनेर चाहिँ भन्नुभएको छ, सहकार्य गर्छौँ भन्नुभएको छ। सहकार्य के छ, अब खाताहरू के छ, कहिले खोल्दै हुनुहुन्छ, के छ त्यो? अब बिस्तारै सबैजनालाई समेट्नु पऱ्यो, सबैजना जुट्नु पऱ्यो, सबैजना जुटेपछि मात्रै सम्भव हुन्छ। तपाईँहरूको संस्थानमा चाहिँ कतिजना चाहिँ मेम्बर हुनुहुन्छ, खास कतिपय दर्शकलाई थाहा छैन। तपाईँहरू जस्तो हामीले फ्रेममा देखिरहेका हुन्छौँ, भिडियोमा देखे जति चाहिँ, जस्तो भन्नु न हाम्रो यतापट्टि के अरे विनय सर तपाईँ भन्नु लगायतका लासहरू सबहरू यहाँ सद्गत गराउन आउनुहुन्छ, होइन, केही 4-5 मात्रै हामीले चाहिँ विशेष गरी चाहिँ क्यामराकोमा देखिरहेको हुन्छ कि भिडियो मार्फत चाहिँ, कतिजना हुनुहुन्छ खास अगाडि भनौँ अथवा पछाडि भनौँ? अगाडि भने पनि पछाडि भने पनि विनय सर मेन हो, होइन। त्यसपछि हाम्रो 2 बहिनीहरू हुनुहुन्छ, एउटा बहिनी पढ्दै पनि छिन्, आफ्नो समय फुर्सद भइसकेपछि आउँछिन्, अर्को सुशीला बहिनी तपाईँहरूले देखिरहनु भएको छ, म हुन्छु। त्यसपछि यहाँ आएर निरन्तर काम गर्ने त्यस्तो व्यक्ति हुनुहुन्न, कोही सहयोगी भावनाले आउनुहुन्छ, एक दिन आउनुहुन्छ, होइन, सधैँ आउन सक्नुहुन्न, त्यस्तो आइरहने चाहिँ हुनुहुन्छ, तर खटेर गर्न सक्ने चाहिँ जस्तो तपाईँहरूले देखेको मात्रै हो। भनेपछि अरूहरू चाहिँ समय मिलाएर चाहिँ आज 3 सब आउँदैछ भन्नुभयो, होइन? हजुर, आज उहाँको परिवारजनहरू कोही हुनुहुन्न, अरू कोही आफन्तजन? आफन्तजन भन्दा नि नजिकको मान्छेहरू कोही हुनुहुन्न, अलिक टाढा टाढाको मान्छेहरू हुनुहुन्छ। उहाँ ज्यालादारी गरेर आफ्नो परिवारलाई पालिरहनु भएको एउटा परिवार रहेछ, त्यो परिवारमा एउटा दुःख घटना पनि घट्यो। एउटा बुहारी ससुरा अनि सानी नातिनी उनीहरूको निधन भयो। अब छोरा हो कि को हुनुहुन्छ अरे, तर उहाँले चाहिँ लास जनाउन सक्ने क्षमता नै छैन उहाँमा, र त्यो पोस्टमार्टमको आइडियाहरू अनि पशुपतिको यो कुराहरू केही पनि थाहा नभइसकेपछि उहाँहरूले चाहिँ बिहानै फोन गरेर, हुन त अस्ति त्यो घटना घटिसकेपछि नै बोलाउनु भएको थियो, तर यो बाढी पहिरोको चाप धेरै भएको उनीहरूले हामी त्यहाँ पुग्न सकेनौँ, अनि आज चाहिँ जसरी भए पनि त्यो लास लानलाई आउनुपर्छ भनेर भएको नजिकको मान्छेले बोलाएर नै हामी हिजोसम्म भन्नु 2 एकदमै 2-3 72-73 पानी एकदम आयो, त्यो बेलामा धेरै मान्छेहरूको निधन भयो भन्ने समाचारहरू आइरहेको छ, के छ तपाईँहरूलाई चाहिँ कुनै त्यस्तो बाढीले चाहिँ बगाएर चाहिँ सब जलाउन नसकेको अवस्था भनौँ, भेटाएर कुनै प्रहरीले चाहिँ भेटाएर चाहिँ भनौँ न कुनै हस्पिटलमा राखेर चाहिँ यो पनि जलाइदिनु भन्ने त्यस्तो कुराहरू आएको छ कि छैन यो 2-3 पानीको समयमा भएको घटनाबाट सहकार्य भइरहेछ? त्यस्तो भेटेको व्यक्तिहरूलाई प्रहरीहरूले अब आफ्नो मान्छे भेटिन्छ कि भनेर केही समय एउटा अवधि हुन्छ, 35 प्रहरीले खोजताल तलास गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। 35 चाहिँ कसैलाई पनि त्यो लासहरू दिन मिल्दैन, प्रहरीले हामीलाई पनि दिन मिल्दैन, अरूलाई पनि दिन मिल्दैन। त्यो हिसाबले त्यस्ता भेटिएका मान्छेहरू, पहिचान नखुलेका मान्छेहरू धेरै भेटेका छन्, तर अहिले तत्काल हामीले त्यो लासलाई हेर्न पनि पाउँदैनौँ, छुन पनि पाउँदैनौँ। एउटा प्रहरी प्रक्रियालाई पुरा नगरेसम्म कसैले के गर्न पाउँदैन। खबर त धेरै आएको छ, तर अब त्यो प्रक्रिया पुरा नहुन्जेलसम्म कोही मान्छे आयो भने ठिक छ, आएन भने पछि त्यसपछि हामीले नै गर्छौँ। त्यो तपाईँहरूले जसरी सब चाहिँ उठाएर यो व्यवस्थापन गर्नुहुन्छ, कतिपयले भन्नु हुँदो रहेछ कि तपाईँहरूले चाहिँ सेफ्टी पन चाहिँ युज गर्नु भएन, कतिपय किरा परेका लासहरू पनि हुन्छ, कतिपय चाहिँ विभिन्न रोगबाट चाहिँ मृत्यु भएका लासहरूलाई तपाईँहरूले अन्तिम दाह संस्कार गर्नुहुन्छ, होइन, यो अर्थले हेर्दै गर्दाखेरि सेफ्टीहरू चाहिँ तपाईँले युज नगरेको हो कि भोलि त्यसले तपाईँको परिवारलाई पनि गाह्रो पार्न सक्छ? किन भन्दा कतिपय मृत्यु भएका व्यक्तिहरूको लासहरू कुहिएको हुन्छ, प्रहरी प्रशासनबाट पनि तपाईँहरूलाई दिएको हुन्छ, होइन, डकुमेन्टहरू तपाईँले लिएर टिचिङ हस्पिटल भनौँ पोस्टमार्टम सकिसकेपछि तपाईँहरूले जलाउनुहुन्छ, के छ यसमा तपाईँहरूले सेफ्टी युज गर्नुभएको छ कि छैन? होइन, यस्तो हामीले हाम्रो स्वास्थ्यको एकदम ख्याल गर्छौँ, किनभने
मान्छे बाँचुन्जेल सबैलाई आफ्नो स्वास्थ्यको डर हुँदो रहेछ. हामीलाई पनि कतै के हुन्छ कि भन्ने डर त हुन्छ. यसो हुन्छ जबसम्म हामीले भित्र लासहरू प्याक गर्छौँ, लासहरू निकाल्दाखेरि हामीले सबै आफूलाई चाहिने आवश्यक पन्जाहरू मास्कहरू सबै लाउँछौँ. अनि त्यो लासहरू प्याक गरिसकेपछि त्यसपछि त के हुँदैन त्यसमा, अनि त्यसपछि चाहिँ गर्दैनौँ हामीले. अब लास प्याक गरिसकेपछि त्यसमा फुल चढाउनलाई पन्जा लाउनु पर्दैन, पानी चढाउनलाई पन्जा लाउनु पर्दैन, दागबत्ती दिनलाई पन्जा लाउनु पर्दैन. त्यही भएर पनि अब जति देख्नुहुन्छ मान्छेले आफ्नो सुरक्षा आफूलाई सुरक्षित राख्दैनन् कि क्या हो होइन, अथवा आफ्नो ध्यान राख्दैनन् कि क्या भनेर भन्नुहुन्छ. तर त्यस्तो होइन, हामीलाई पनि अब माया लाग्छ, घरमा सानी बच्चा छन्, बच्चाको लागि भए पनि हामीले आफूलाई सुरक्षित राख्नुपर्छ होइन. सबै त्यो सबै चिजहरूलाई हामीले ध्यान दिन्छौँ. कतिपय व्यक्तिले तपाईँहरूलाई गम्भीर आरोप लाउनु भएको छ है, यो चाहिँ अलिकति कडा प्रश्न रहेको छ, चित्त नदुखाउनु होला. तपाईँलाई गाली गलोज गर्नुभएको छ कतिपय दर्शकले, यस्तोसम्म गाली गर्नुभएको छ कि तथा नाम गाली पनि गर्नुभएको छ विनय सर र तपाईँलाई. आफू भाइरल हुनको लागि चाहिँ आफ्नो बच्चा पनि त्यो लास जलन ठाउँमा ल्याएर चाहिँ यस्तो यस्तो टाइपको क्वेसन मार्कहरू आएको छ, के भन्नुहुन्छ? त्यो आफू भाइरल हुनको लागि नै बच्चाहरू ल्याउनु भएको हो यहाँ? यस्तो हामीलाई भाइरल हुनु छैन होइन, भाइरल भनेको केही समयको लागि मात्रै हो क्या. यो हाम्रो काम भनेको भाइरल गराउने काम होइन, हामीले हाम्रो जीवनको अन्तिम साँससम्म गर्नुपर्ने काम हो होइन. हुनुहुन्छ हामीसँग दुईजना तिनजना बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरू बेला बेलामा आउनुहुन्छ, जोडिनुहुन्छ, गर्नुहुन्छ, जानुहुन्छ. तर हाम्रो विनय सरको इच्छा के छ भनेदेखि, एउटा आफ्नो घरभित्रको परिवारले नै उहाँले गरिरहेको कामलाई दान दियोस्, गरिदियोस्. भोलिको दिनमा अब विनय सर को उमेर पनि भइसक्यो, लगभग आधा उमेर उहाँले पार गरिसक्नुभयो. अबको केही समय भन्न मिल्छ कति वर्ष पुग्नुभयो उहाँले? त अस्ति भर्खर मलाई 30 वर्ष भन्नुभएको थियो कि. होइन, 49 लगभग हुनुभयो, म नै 25 वर्ष भएको भइसक्यो भनेपछि मभन्दा डबल हुनुहुन्छ उहाँ होइन. अबको 10-12 वर्षपछि उहाँ यसरी दौडेर काम गर्न नसक्नु होला. त्यसको लागि उहाँको काम सम्हालिदिनुको लागि कोही न कोही मान्छे चाहिन्छ होइन. अहिले मैले छोरीलाई किन आर्यघाटमा ल्याएर छु भनेदेखि, छोरी भोलिको दिनमा यो कामबाट नगिनाओस् होइन. अलिक ठुली भइसकेपछि उसले आफ्नो भिडियोहरू हेर्दाखेरि, ओहो म त सानोदेखि पशुपति गइरहेको थिएँ, म त सानोदेखि लासहरू छोइरहेको थिएँ भनेदेखि, अब मैले लास देखेर म किन डराउने, म किन घिनाउने भन्ने खालको सोचहरू त्यो बच्चामा आओस् भनेर मैले त्यो बच्चालाई लिएर आइरहेको भएँ होइन. अब हामीलाई अहिलेको लागि भाइरल हुन्छ, तर दर्शकले त बुझेनन् नि तपाईँले चाहेको कुरा. त्यो बुझ्नलाई समय लाग्छ होइन, किनभने मैले हामीले हाम्रो कामलाई तत्कालको लागि मात्रै सोचेको भए भाइरल गराउनको लागि धेरै चिजहरू थिए क्या. छोरी नै ल्याउनुपर्छ भन्ने थिएन होइन, कुनै हामीले नायक ल्याउन सक्थ्यौँ, नायिका ल्याउन सक्थ्यौँ, एउटा ठुलै प्रधानमन्त्री ल्याउन सक्थ्यौँ, केपिओली ल्याएर एक दिन राखिदिन सक्थ्यौँ, त्यतिकै भाइरल हुन्छ नि त होइन. तर हामीले गरिरहेको काम लामो समयसम्म, हामी मरेर गए पनि हाम्रो कुनै न कुनै सन्तानले गरिरहेको छ, व्यवहारिसी लासलाई जलाइरहेको छ है भन्ने खालको त्यो कुराहरूको एउटा छाप बसोस् भन्नको लागि हाम्रो छोरीलाई ल्याएर आइरहेको हुन्छ. समय र सम्वादको लागि धन्यवाद दिन चाहन्छु. सब पनि आइसकेको अवस्था छ, बाहिर विनय सरले बोलाउँदै हुनुहुन्छ, त्यहाँ हात देखाउँदै हुनुहुन्छ. हुन्छ, अब त्यो हामी त्यतापट्टि लाग्नेछौँ. दर्शकबिन, तिनजना जो भक्तपुरमा चाहिँ पहिरो गएर चाहिँ पुरिएर निधन भएको भनेर पूजा म्यामले हामीलाई जानकारी गराइसक्नु भएको छ र बाहिर गेटमा सब पनि आइसकेको अवस्था छ. बाँकी यसको भाग हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ. भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, हस्त धन्यवाद. अर्को भिडियोलाई पनि प्रतीक्षा गर्नुहोला.